31,20,000 बोरा बिक्री गर्छु र यो गरेपछि हाम्रो नेट प्रॉफिट 23 करोड़ रुपया भन्दा नेट भन्दा के यसमा नेपाल सरकारले लाई तिर्नु पर्ने ट्याक्स बाहेकको कुरा गरेको न त हाम्रो प्रॉफिट 30 करोड़ भन्दा माथि जान्छ 25% जति कहिले 20% जति नेपाल सरकारको ट्याक्स तिर्नु पर्छ प्रॉफिटमा त्यसै कारणले 23 करोड़ रुपया मैले नेपाल सरकारको सबै ट्याक्स काटेर नेट प्रॉफिट हो र त्यसपछि हाम्रो 60 करोड़ रुपया नेट लस बाँकी हुन्छ कमिङ इयरमा हामीले 60 करोड़ रुपया प्रॉफिट गरेर जिरो मैलाई लसमा ल्याउने हाम्रो टार्गेट छ क्यापेसिटी लस चाहिँ बुझिनुले भएको छ हाम्रो लोड सेडिङ छैन म एउटा यो डाटा पनि मसँग छ भर्खरको म यो पनि यहाँहरूलाई भन्छु अब हाम्रोमा लोड सेडिङ चाहिँ हुँदैन अब हाम्रो उद्योगको बिजुली आउने 5 पोइन्ट छ हाम्रो चाहिँ प्रब्लमेटिक पोइन्ट्स भनौँ न एउटा अब एलडिसी आफैमा भइयो अर्को लाहान अब अर्को दुरी यतापट्टि भोजेघर यतापट्टि यहाँ जलजले सब स्टेसन यति धेरै पोइन्ट्सहरू छ कि उनीहरूले चाहेर भन्यो म त न के अरे चाहेर त भन्दिनँ होइन अब नचाहँदा नचाहँदै पनि एक ठाउँबाट एउटा पोइन्टबाट एकपल्ट फल्ट पनि 5 फल्ट हुने भइहाल्छ र यसमा हामीलाई बिजुलीले कसरी नोक्सान गर्छ 5 मिनट जान्छ बिजुली भनेर हामीले 10 मिनट जान्छ 15 मिनट जान्छ भनेर त्यो